कुरा नाका व्यवस्थापन हो किन भन्दाखेरि भारतमा बढ्दै गयो भने यहाँ पनि बढ्ने सम्भावना रहन्छ त्यो हिसाबले हामीले नेपालमा थप सजगता त्यहाँ चाहिँ यो जनस्वास्थ्यका मापदण्डहरू अप्नाउने मास्कहरूको वितरण गर्ने अवेरनेसको प्रोग्रामहरू गर्ने र एन्टिजेन प्रविधिबाट जाँच गर्ने यो काम गरेका छौँ भनेपछि अर्को चाहिँ अब ठुल्ठुला मलहरूमा र लगाउने यातायातका यातायात धेरै हुने ठाउँहरूमा बस्दा लगायतका ठाउँहरूमा अलिकति अवेरनेसको प्रोग्राम र

लुम्बिनी प्रदेश सरकार स्वास्थ्य जनसङ्ख्या र परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम हेल्थ डेस्क तपाईँ प्रत्येक साता यसै समयमा हेर्न सक्नुहुन्छ कार्यक्रम हेल्थ डेस्कमा हामीले मानव स्वास्थ्यका विविध स्वास्थ्यसम्मसँग सम्बन्धित समस्याहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ विभिन्न चिकित्सकहरूसँग छलफल गर्दै आइरहेका छौँ र हाम्रो कुराकानी तपाईँहरूलाई लाभदायक बनिरहेको छ भन्ने हामीलाई विश्वास लागेको छ दर्शक वृन्द गर्मीको मौसम छ गर्मीको मौसममा छालासँग सम्बन्धित विविध समस्याहरू हाम्रो जीवनमा आइपर्ने गर्दछन् बालबालिका होस् अथवा बा युवा अवस्था होस् अथवा वृद्धको अवस्थामा नै किन नहोस् छाला हाम्रो जीवनको अत्यन्तै महत्त्वपूर्ण अङ्ग मान्ने गरिन्छ यो छालालाई सौन्दर्यसँग पनि जोडिने भएको हुनाले पछिल्लो समय स्वास्थ्यमा अथवा यो छालामा देखिने समस्याहरू कस्ता प्रकारका हुने गर्दछन् र यसको निराकरणका उपायहरू के हुन सक्दछन् भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ त्यसको लागि आज हामीसँग हुनुहुन्छ छाला छा रोग विशेषज्ञ डाक्टर अभिषेक अर्जेल आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ डाक्टर साहब स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ हजुर आराम यो गर्मीको मौसममा छौँ हामी अझ त्यसमा पनि नेपालगञ्जको यो गर्मी भनौँ न यो क्षेत्रमा अझ बढी गर्मी हुने गर्दछ तपाईँहरूलाई एउटा यस्तो अनुभव पनि छ होला गर्मी मौसम जब बढ्ने गर्दछ त्यसपछि छालाका बिरामीहरू पनि बढ्ने गर्दछन् हजुर यो कस्तो अनुभव हुन्छ यो मौसममा हजुर अब जस्तो कस्तो छ चा भने चाहिँ छालामा विभिन्न रोगहरू जुन हुन्छ अब त्यो प्रकृति अनुसारले फरक फरक हुनसक्छ त्यसै गरेर सिजनल भेरिएसन पनि हुन्छ छालामा जस्तो कुनै रोग चाहिँ जाडोमा बढ्ने कुनै रोग चाहिँ गर्मीमा बढ्ने है कुनै बर्खायाममा बढ्ने सो अहिले गर्मीमा झन् नेपालगञ्ज एकदमै गर्मी ठाउँ होइन त त्यो गर्मी सिजनमा चाहिँ छालामा विभिन्न समस्याहरू हुन्छ र त्यसको घामको कारणले गर्दा या अन्य कारणले गर्दा धेरै नै त्यो सम्बन्धी समस्या लिएर बिरामीहरू हामी कहाँ आउने गर्नु यो कस्ता प्रकारका समस्याहरू बढी देखिन्छ यो मानिसहरू त धेरै प्रत्यक्ष सम्पर्कमा बसेर काम गर्दाखेरि चाहिँ कस्ता प्रकारका समस्याहरू चाहिँ बढी देखिने गरेको छ गर्मीमा हुने समस्याहरूमध्ये सबैभन्दा अब अहिले देखिने भनेको एउटा मुख्य समस्या भनेको चाहिँ हाम्रो भाषामा फलिकुलाइटिस अथवा बोइल पनि भन्छ है नेपालीमा बालतोड भन्छ ए है सो यो अहिले एउटा कमन प्रब्लम हो बालतोडको समस्या त्यो <laughs> बाहेक अरू पनि समस्याहरू छन् जस्तै कि घामको कारणले गर्दा छाला कालो हुने या सन्ट्यान हुने <laughs> चायाको समस्या डन्डीफोरको समस्या किरा फटेङ्ग्राहरूले टोकेर आउने विभिन्न समस्या जसलाई हामी हाम्रो भाषामा चाहिँ प्याप्युलर अर्टिक्यारिया भनिन्छ चा। <laughs> जुन चाहिँ बच्चाहरूमा अलिक बढी देखिन्छ त्यसै गरेर बच्चाहरूमा गर्मीमा घमौराको समस्या अलिक बढी देखिन्छ देखिन त अब घाममा काम गर्ने जस्तो सुकै व्यक्तिलाई पनि देखिन सक्छ तर बच्चाहरूलाई चाहिँ अलिक बढी मात्रामा देखिन्छ त्यो बाहेक चाहिँ हाम्रो चा गर्मीमा देखिने किराहरूले गर्दा हुने पेडेरस जर्माटाइटिस भन्ने अर्को समस्या हुन्छ पोतोको कुराहरू यस्तो यस्तो खालको समस्याहरू गर्मीमा बढी देखिन्छ जस्तो तपाईँले अगाडि भन्नुभयो जस्तो एउटा बालतोडको विषय यो भनेको चाहिँ के हो सर मानिसले बुझ्ने हिसाबले भनिदिनुहोस् हाम्रो भाषामा हामीले फलिकुलाइटिस अथवा बोइल भन्छौँ है र नेपालीमा चाहिँ बालतोड भन्ने गर्दछ यो भनेको चाहिँ असो फुन्सो पनि भनिन्छ यो अब हाम्रो छालामा हाम्रो छालाको धेरै जसो पार्टमा रौँ पलाउँछ है छालाको भागबाट रौँ पलाउँछ त्यसको आफ्नै कामहरू छ त्यो गर्मीमा धेरै घोटिएर फ्रिक्सन भएर पसिनाको कारणले गर्दा टाइट लुगाहरू जिम गर्दाखेरि टाइट लुगाहरू लगाउने गर्नुहुन्छ त्यसले गर्दा त्यो कपालको जरा ड्यामेज हुन्छ है डिस्ट्रोय हुन्छ त्यो ड्यामेज भइसकेपछि डिस्ट्रोय भइसकेपछि त्यहाँ हाम्रो छालाभित्रै रहने किटाणुहरू सजिलै जाने भयो अनि त्यहाँ चाहिँ इन्फ्लामेट्री प्रोसेस गराएर त्यहाँ इन्फेक्सन गरायो भने uh -huh. पाक्ने दुख्ने रातो हुने अलिअलि चिलाउने पोल्ने त्यस्तो समस्यालाई फोलिकुलाइटिस या बालतोड भनिन्छ त्यसको कालान्तरमा चाहिँ त्यसको खतरा चाहिँ केसम्म हुन जान्छ त्यसलाई मेन त अब कस्तो छ भने बालतोड भयो भने अब ट्रिटमेन्ट र प्रिभेन्सन दुईवटा कुरा हुन्छ okay. ओके ट्रिटमेन्टमा अब अलिकति धेरै पाकेको छ दुख छ कसै कसैलाई ज्वरो आएछ कि भन्ने कुराहरू हुन्छ भने त्यस्तो छ भने छाला रोग विशेषज्ञकोमा जाने उहाँहरूले एन्टिबायोटिक्सहरू लगाउने मलमहरू खाने दबाईहरू दिनुहुन्छ तर खालि ट्रिटमेन्ट गरेर लागि त भयो रोकथाम गर्नलाई गर्मी सिजनमा हुँ. Uh, केही चिजहरू हामीले गर्न सकिन्छ जस्तो अलि लुज कपडाहरू लगाउने लगा। अलि पातलो खालको कपडाहरू लगाउने टाइट फिटिङ जिम गर्दाखेरि त्यस्तो एकदमै टाइट फिनि फिटिङ खालको कपडाहरू नलगाउने त्यो बाहेक अलिकति पसिनाबाट बस्नलाई के गर्न सकिन्छ अलिक चिसो कसरी बनाउन सकिन्छ छालालाई चा, रेगुलर पानीले पखाल्ने छालालाई त्यस्तो खालको कुराहरू गरेर यसलाई प्रिभेन्ट गर्न पनि okay. सकिन्छ जस्तो यो पसिनाको कुरा गरिहाल्नु भयो जस्तो यो पसिना गर्मी मौसममा एकदमै आउने मानिसहरूको शरीर हुन्छ कतिको चाहिँ नआउने शरीर हुन्छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ चिकित्सकको आना खाले चाहिँ अब यो कस्तो हुन्छ भनेपछि पसिना त सबैको आउने हुन्छ है तर कसैको अलिक बढी कसैको अलिकति कम हुन्छ अब त्यो चाहिँ हाम्रो छालाभित्र स्वेट ग्ल्यान्ड भन्ने एउटा ग्रन्थि हुन्छ जसले पसिना बनाउँछ यसको आफ्नै काम छ यसले हाम्रो शरीरको भित्री र बाहिर वातावरणको टेम्परेचरलाई मेन्टेन गर्न हेल्प गर्छ त्यही भएर कसैको चाहिँ अब गर्मी सिजनमा बढी पसिना बनाएर त्यो पसिना उडेर जाँदा हाम्रो छालाले हावाबाट चिसो लिने हाम्रो शरीरलाई चिसो राख्ने र रा, शरीरभित्रको तातो बाहिर फाल्ने यो मेकानिजम हो okay. तर मान्छे मान्छे अनुसारले जेनेटिक्स अनुसारले कसैको पसिना बढी आउने कसैको कम आउने पनि हुन्छ mm -hmm. त्यो बाहेक अन्य केही रोगहरू रो जस्तै कसैको थाइरोइड सम्बन्धी समस्या छ भने पनि पसिना बढी आउने या कम आउने त्यस्तो mm -hmm. लक्षणहरू हुनसक्छ अब त्यो चाहिँ हामीले मान्छेको कुन पार्टबाट प पढी पसिना आउँछ के कारणले आइरहेछ जेनेटिक हो कि रोगले गर्दा आएको त्यो चाहिँ छुट्याउनु पर्ने ओके okay. तर यो पसिना धेरै आयो भने पनि त्यसलाई चाहिँ अलिकति शङ्काको आँखाले पनि हेर्नुपर्ने हुन सक्दछ कहिलेकाहीँ हो अब पसिना धेरै आइरहेछ र त्योसँग रिलेटेड अरू केही सिम्टम्सहरू छ भने okay. चाहिँ त्यो बारेमा हामीले थाइरोइड सम्बन्धी रोग छ कि केही समस्या छ कि भनेर सोच्नुपर्ने हुन्छ नभए जसोको त पसिना जेनेटिक कारणले कसैको बढी आउने कसैको कम आउने या त अब वेटको अनुसारले मोटो मान्छेको बढी आउने पातलो मान्छेको कम आउने त्यो चाहिँ अब फ्याट लसको कुराहरू हुन्छ त्यसको सामान्य नै हजुर हजुर जस्तो तपाईँले अगाडि भन्नुभयो जस्तो बालतोडको विषय यो बालतोड र एलर्जी उस्तै उस्तै हो अथवा फरक हो यो बालतोड र एलर्जी अलिकति भिन्न खालको कुरा हो एलर्जी भनेको अब केही चिजले छालालाई छोएर त्यसले गर्दाखेरि छाला चिलाउने भयो रातो भयो पानी फोकाहरू आयो भने त्यसलाई एलर्जीको भन्न सकिन्छ तर बालतोड चाहिँ हाम्रो शरीरभित्रै भएको रौँको जराहरू डिस्ट्रोय भएपछि शरीरभित्रकै किटाणुहरूले त्यहाँ इन्फेक्सन गराउने okay. चाहिँ त्यो फरक चिज ओके अब यो एलर्जी चाहिँ यो गर्मी मौसममा बढी हुने गर्दछ भनेर थाहा पाइयो यो चाहिँ के कारणले हुन्छ अथवा यो कसरी हुन्छ यो मान्छेको शरीरअनुसार फरक हुन्छ कि मान्छेको शरीरअनुसार पनि फरक किन हुन्छ भन्ने बारेमा थोरै कुरा गरौँ त्यो फरक चाहिँ हुन्छ किनपछि सबैको शरीरले जस्तो हामीले एक्सटर्नल फ्याक्टर भन्छौँ होइन जस्तो कोही किर कुनै किराले मेरो छालामा टोक्यो भने मेरो शरीरको ग्र कोसिकाहरूले त्यसलाई कसरी रेस्पोन्स गर्छ र okay. तपाईँको शरीरको कोसिकाहरूले कसरी रेस्पोन्स गर्छ त्यो अनुसारले कसैको अलिअलि चिलाउला अलिकति मात्र रातो होला कसैको चाहिँ अलिक बढी होला अब कसैको स्किन अलिक सेन्सेटिभ हुन्छ होइन त्यसले गर्दाखेरि मान्छेलाई अलिकति छालामा केही चिजले छोइहाल्यो भने बढी चिलाउने एलर्जी आउने जस्तै मच्छरले पनि टोक्छ भने कसैलाई चाहिँ खासै फरक पर्दैन अलिअलि चिलाउँछ कसैको चाहिँ बच्चाहरूको युजली पानी फोका आउने खालको कन्डिसनहरू पनि या प्याप्युल्स भन्छ हामीहरूको रातो दाना आउने त्यस्तो खालको समस्याहरू पनि हुन्छ So, रह, सो यो हाम्रो शरीरको इम्युनिटी र प्रकार त्यो के को, को कारणले एलर्जी आइरहेछ त्यसमा पनि भर पर्छ यो मच्छरले टोकेर हो कि होइन केही चिज जस्तो गर्मी सिजनमा विभिन्न प्रकारको बोट बिरुवाहरू होला है त्यो बोट बिरुवाको कारणले गर्दा पनि एलर्जी आउने हुन्छ मान्छे मान्छेमा कसैलाई चाहिँ घामको एलर्जी पनि हुन्छ अब कोही मान्छेलाई घामको एलर्जी होला कसैलाई नहोला त्यो सबै कारणले गर्दा हेर्दाखेरि मान्छे मान्छे अनुसारले फरक okay. त्यो त अब यो मौसमलाई परिवर्तन गर्न त सकिएन अब परिवर्तन गर्ने अथवा अनुकूल राख्ने भनेको आफ्नो शरीरलाई हो यो एलर्जीबाट बच्नको लागि जोगिनको लागि जसको छाला चाहिँ अलिकति सेन्सिटिभ छ उनीहरूलाई चाहिँ बच्नको लागि चाहिँ के कसो काम गर्दाखेरि चाहिँ सहज हुन्छ होला अब त्यो चाहिँ हामीले एलर्जीको प्रकार अनुसारले प्लान गर्नुपर्ने हुन्छ है जस्तो छालाहरूमा आउने एलर्जी अहिले यो सिजनमा एउटा कमन एलर्जी प्रायः जस्तो बच्चामा बढी देखिन्छ ठुलो मान्छेमा कम देखिन्छ हामीले प्याप्युलर अर्टिक्यारिया भन्छौँ जस्तो सानो बच्चाहरूलाई मच्छरले टोक्यो भने पनि एलर्जी आउँछ या विभिन्न खालको अरू मच्छर जस्तै किराहरू हुन्छ होइन टिक हुनसक्छ बक्स हुनसक्छ अरू पनि किराहरू हुनसक्छ आँखाले देखिने या नदेखिने खालको किराहरू हुनसक्छ गर्मी सिजनमा किरा फटेङ्ग्राहरूको मात्रा बढेको हुन्छ है त्यो किराले आएर टोक्छ भने त्यसले गर्दाखेरि एलर्जी आउँछ है त त्यसमा हामीले प्रिभेन्ट कसरी गर्नु पऱ्यो भनेपछि अब एउटा त झुल हाल्ने होइन घरको वरिपरि सरसफाइ राख्ने अलि बाहुली बच्चाहरू खेल्न जाँदाखेरि अलि फुल बाहुली लुगा लगाइदिने अझ किराहरू भागोस् भनेर शरीरमा लगाउने ओडोमस या त्यस्तो रिपेलेन्ट इन्सेक्ट रिपेलेन्टहरू हुन्छ त्यस्तोहरूको प्रयोग गर्न सकिन्छ त्यो बाहेक अन्य एलर्जीहरू पनि हुन्छ कसैलाई घामको एलर्जी छ स्किन सेन्सिटिभ छ या घाममा गयो भने छाला रातो हुने पोल्ने हुन्छ भने घामबाट बस्नको लागि छाता ओर्ने सन्स्क्रिन लाउने घाममा सकेसम्म काम छैन भने बाहिर ननिस्किने बरु बिहान या साँझ निस्किने त्यसै गरेर जस्तो फ्याक्ट्री वर्कर्सहरू हुन्छ फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूले केमिकलसँग विभिन्न मा खालको केमिकल या रासायनिक पदार्थहरूसँग इन्टरेक्ट गरेर आउँछ त्यसले छालामा छुन्छ अब विदेशमा के हुन्छ भनेपछि फ्याक्ट्रीमा या पर्सनल आफैले पनि केही काम गर्छ भने छालालाई बचाउने एउटा एकदम एजुकेटेड मान्छेले मास्क लाउने चस्मा लाउने हेलमेट लाउने होइन अनि ग्लोभ्स लगाउने गम्बुट लगाउने यस्तो खालको गरेर काम गर्छ त उनीहरूलाई कम मात्रामा हुन्छ हाम्रो देशमा कस्तो छ खेतीकिसानी गर्दाखेरि गम्बुट लाउन नाङ्गे खुट्टा हिलोमा काम गर्छ त्यसले गर्दा एक्जिमा भन्ने समस्या आउन सक्छ दाँतको समस्या आउन सक्छ अन्य किरा फटेङ्ग्राले टोक्न सक्छ अनि माटोहरू गोबरहरू साबुन सर्फहरू चलाउँदाखेरि हामीले ग्लभ्स लगाएर काम गर्दैनौँ त्यसले गर्दा हातहरूमा एलर्जी आउन सक्छ छालाहरूमा घाँस काट्ने मान्छेले घाँस काट्नुहुन्छ पन्जा लाउनुहुन्न त त्यसको घाँसहरूमा भएको झुसहरू मकै उखुहरूको जुन पातमा झुसहरू हुन्छ त्यसमा सर्टेन एसिडहरू या केमिकलहरू हुन्छ छा। त्यसले छालालाई जलाउने काम गर्छ त्यसले एलर्जी आउँछ हामीले चाहिँ कसरी गर्नु पऱ्यो भनेपछि बचाउनेतिर ध्यान दिनु पऱ्यो ट्रिटमेन्ट त हामीले ठिक भइरहेको छैन भने दबाई दिन्छौँ होइन विभिन्न खालको खाने दबाई हुन्छ मलमहरू हुन्छ त्यो त हामीले दिन्छौँ तर त्यो आज दियो ठिक भयो अरे तर फेरि आउँछ नि त त्यो ता, भएर हामीले चाहिँ जनमानसमा एउटा के इन्फर्मेसन दिनुपर्ने हुन्छ भनेपछि काम गर्दाखेरि आफ्नो छालालाई बचाउने खालको कपडा लगाउने होइन आफ्नो छालालाई बचाउनलाई हातलाई बचाउनलाई ग्लभ्स लगाउने मास्क लगाउने चस्मा लगाउने यो चिज गर्यो भने चाहिँ छालालाई छालामा आउने विभिन्न एलर्जीहरूलाई धेरै कन्ट्रोल गर्न सक्यो कस्तो राम्रो जस्तो अब यो एलर्जी भइरहे यदि हाल्यो भने चाहिँ तत्काल यसको समस्याको समाधान गर्नको लागि एलर्जीलाई रोक्नको लागि चाहिँ कुनै त्यस्तो घरेलु उपायहरू अप्नाउन सकिन्छ घरेलु उपाय भनेको एउटा त पहिला प्रिभेन्सन हो तर आइसकेपछि चाहिँ घरेलु उपायमा अब मान्छेले विभिन्न खालको पातहरूको रस निकालेर लगाउला के होला त्यसमा त रिसर्च नभए यहीले यति फाइदा गर्छ कि नोक्सान गर्छ भन्न सकिन्न तर यो चिसो बनाउनेतिर ध्यान दिनुपर्छ गर्मीमा आउने एलर्जीहरूमा त्यो भएर अलिकति चिसो पानीले छालालाई या ठिक्कको पानीले छालालाई तातो पानी चाहिँ धेरै युज नगरे नर्मल पानीले छालालाई पखाल्ने के है केही चिजले या कुनै रुख बिरुवाको पातले छोएर या कुनै किराले छोएर छालामा एलर्जी आएको छ भने त्यसलाई मजाले साबुन पानीले पखाल्ने त्यसपछि क्यालामाइन लोसन या एलोभेरा जेलहरू आउँछ मार्केटमा त्यस्तो खालको प्रडक्टहरूले त्यसले चिसो बनाएर छालाको एलर्जीलाई चिलाउने कम गरिदिने रातोपना कम गर्नलाई हेल्प गर्छ त्यस्तो युज गर्न सकिन्छ त्यसले पनि हुँदैन भने छाला रोग विशेषज्ञ कहाँ गएर सल्लाह लिन सक अहिले चाहिँ धेरै अभिभावकहरू आफ्नो बालबालिकाको शरीरमा देखा पर्ने घमौराले पनि पीडित हुनुहुन्छ होला यो सामान्य लाग्छ हामीलाई किनभने हाम्रै गाउँघरमा अथवा हाम्रै परिवारमा पनि बालबालिकाको घमौराहरू देखिराखेको हुन्छ हामीले सामान्यतया पाउडरहरू छर्केर त्यसको उपचार गर्ने हाम्रो त्यो प्रचलन छ त्यो घरायसी बानी छ यो घमौरा चाहिँ किन निस्किन्छ बालबालिकाको शरीरमा अझ बढी जस्तो र यसको कारण चाहिँ के हो समाधान चाहिँ कसरी गर्न सकिन्छ अघि हामीले भनिहाल्यौँ छालाभित्र पसिना बनाउने ग्रन्थी हुन्छ जसले हाम्रो शरीरको बडी टेम्परेचरलाई मेन्टेन गर्छ जाडोमा हाम्रो शरीरलाई तातो राख्ने गर्मीमा चिसो बनाउनलाई पसिना धेरै बनाउने त्यो पसिनालाई हावाले धुवा बनाएर या भेपर बनाएर उडाइदिन्छ अनि त्यो हावामा भएको चिसोपनालाई शरीरमा लिन्छ त गर्मीमा के हुन्छ भनेपछि बाहिरको ताप तापक्रम त बढी हुन्छ त्यसले गर्दा हाम्रो शरीरको तापक्रम पनि बढ्छ तर हाम्रो शरीरलाई फङ्सनिङ गर्न त एउटा सर्टेन तापक्रम त ता चाहियो त्यसलाई मिलाउनलाई हाम्रो शरीरले गर्मीमा बढी पसिना बनाउँछ है त बढी पसिना बनाउँछ भनेपछि के हुन्छ धेरै मात्रामा पसिना बनाउँदा कहिलेकाहीँ धेरै पसिनाले गर्दा या त्यो प छालाभित्र अरू चिल्लो बनाउने ग्रन्थी हुन्छ चिल्लोले पसिनाले धुलोले अलि फोहोरले गर्दा रेगुलर कसैले आफ्नो छालालाई सफा गराएको छैन भने पालहरू ब्लक हुनसक्छ त्यो okay. स्वेट ग्ल्यान्डको डक्टहरूको पालहरू छा सुपरफिसियल स्किनमा जुन हुन्छ त्यो ब्लक हुनसक्छ ब्लक भयो भने पसिना त बाहिर निस्किन पाएन mm -hmm. त्यसले गर्दाखेरि टाइनी बम्सहरू आउँछ चिलाउने रातो जुन घमौरा भन्छौँ हामीले okay. नेपालीमा इङ्ग्लिसमा हिट र्यास या प्रिकली हिट या मिलेरिया पनि भनिन्छ सो यो समस्या आउँछ यसको समाधान भनेको एउटा त पसिनाबाट बस्ने अर्को रेगुलर छालाको पालहरू खोल्नलाई रेगुलर पानीले सफा गरिराख्ने होइन त्यसपछि के गर्न सकिन्छ भने चा चाहिँ जुन तपाईँले अघि भन्नुभयो हामीले पाउडर युज राख्छ ठिक हो गलत होइन होइन पाउडर युज गर्नु नराम्रो चाहिँ होइन तर कसो कति बिरामीमा पाउडर युज गरे पनि समाधान भइरहन तर उनीहरू चेकअप गर्न नगएर त्यही नै युज गरेर आउँछ या जुन पाए त्यही दबाई युज गरेर आउँछ होइन त त्यस्तोमा सुदिङ गर्नलाई पोलेको चिलाएको कम गर्नलाई क्यालामाइन लोसन या विभिन्न कहिलेकाहीँ स्टेरोइड युज खा गर्नुपर्ने कन्डिसनमा त्यस्तो खालको दबाईहरू हामीले दिन्छौँ मेन चिज चाहिँ पसिनाबाट बस्ने अलि चिसो बनाउने चिसो बनाउनलाई चिसो ठाउँमा बस्ने फ्यानमा कुलरमा सकिन्छ भने एसीमा रेगुलर दिनमा दुईचोटि सावर लिन सकिन्छ र यदि पाउडर र त्यो गरेर पनि कन्ट्रोल हुँदैन समाधान हुँदैन भने डक्टरसँग सल्लाह लिएर दबाई युज गर्न सकिन्छ जस्तो सामान्यतया जस्तो ठुलै मानिसहरूले पनि नुहाइसकेपछि पाउडरहरू युज गर्ने र कपडा लगाएर चाहिँ बाहिर निस्कने बानी हुन्छ त्यो त्यति धेरै खराबको विषय चाहिँ होइन अरे त्यसो भए अब यस्तो हुन्छ यदि तपाईँले पसिना बढी आउँछ भने काखी तल पाउडर लाउने या ग्रोइन एरियामा पाउडर लाउने पसिना धेरै आउँछ या दाँत को समस्या छ भने भने वास गरेर ड्राई बनाएर लगाउनु नराम्रो होइन <laughs> तर नेपालमा चलन काखीमा र त्यो भागमा भन्दा पनि अनुहारमा पाउडर लाउने चलन बढी छ र <laughs> अनुहारमा पाउडर लगाउँदाखेरि यदि त्यो पाउडरसँग अब फोहोरहरू मिक्स भएर पसिना चिल्लोले गर्दा फोर्सहरू ब्लक हुन्छ भने चा छालालाई पनि असर गर्न सक्ने okay. समस्या डन्डी फोहोर धेरै आउन सक्ने समस्याहरू पनि आउन सक्छ त्यो भएर कुन ठाउँमा कुन चिज कतिखेर कसरी प्रयोग गर्नु पऱ्यो त्यो चाहिँ मिल्नु पऱ्यो आफ्नो अनुसार आफूले चाहिँ त्यो थाहा पाउनु पऱ्यो अब कति कुराहरू बिरामीलाई थाहा हुँदैन या त सल्लाह लिन सकिन्छ आजभोलि सल्लाह लिन खासै ठुलो समस्या छैन okay. जस्तो अब यो ब, गर्मी मौसममा अब बाहिर निस्किने बेलामा अत्यन्तै गर्मी छ छा। सधैँ छाता बोक्न पनि असम्भव नै हुन्छ आजभोलि अझ बाइकमा हिँड्नेहरू अथवा लङ टर्ममा हिँड्नेहरू पनि धेरै हुन्छन् अब यो छाला डढ्ने समस्या जस्तो शरीर शरीरको जस्तो फेस र सूर्यको किरणहरू प्रत्यक्ष भेट हुने कुराले गर्दाखेरि शरीरको फे के अरे फेसहरूको अनुहारहरूको चमक नै हराउने विभिन्न एलर्जीहरू देखिने फेसलाई चाहिँ कसरी बचाउने अथवा यो बचाउनको लागि हामीले प्रयोग गर्ने विभिन्न क्रिमहरू पाउडरहरूको कुरा गऱ्यौँ ती कतिको जोखिम हुन्छ त्यो लगाउँदाखेरि के हो यो विषय अब यस्तो हुन्छ गर्मीमा हामीले घामबाट बस्नलाई इभन गर्मी होइन कि जाडो या कुनै पनि सिजनमा हामीले आफ्नो फेस या छालालाई घामबाट पर्छ mm -hmm. किन बचाउनु पर्छ भनेपछि घाममा हुने विकिरण जसलाई हामीले युभी रेज भन्छ युभी रेज पनि युबिए युबिबी युबिसी हुन्छ अब युबिएले चाहिँ एजिङ प्रोसेसमा लैजान्छ है mm -hmm. चौरीपना ल्याउने बुढो बनाउने गर्छ त्यो चाहिँ अलि छालामा गहिरो जाने हुन्छ अनि युबिबी रेडिएसन चाहिँ हाम्रो छालालाई पोल्ने बर्न गर्ने कालो बनाउने चायापोतो ल्याउने समस्या गराउँछ त्यही भएर हामीले त्यो युभी रेजबाट बस्नलाई छालामा सन्स्क्रिन लगाउने हो okay. है अब सनस्क्रिन कुन लगाउने कस्तो खालको लगाउने चिल्लो छाला छ भने कस्तो लगाउने hmm. ड्राई स्किन छ भने कस्तो लगाउने त्यो एउटा कुरा छ र कति एसपिएफको लगाउने भन्ने oh. कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ कि अब युजली किताबहरूमा या कुनै पनि जर्नलहरूमा एर हेऱ्यो भने थर्टी एसपिएफभन्दा माथिको लगाउनुपर्छ भन्छ है तिसभन्दा माथि बजारमा पाउने कति एसपिएफ पन्ध्रको या बिसको हुन्छ त्यसले बचाउन त बचाउँछ तर राम्रो बचाउन सक्दैन किनभनेपछि जस्तो तपाईँको एसपिएफ थर्टी या थर्टी फाइभको लगायो भने त्यसले छालालाई युबी रेजबाट युबिए युबिबी जुन हामीले रेजको कुरा गर्छौँ मेन त युभी बीबाट बचाउने हो सन्स्क्रिनले अनि त्यसले चाहिँ नाइन्टी सेभेन पर्सेन्ट बचाउँछ थर्टी एसपिएफको सन्स्क्रिनले नाइन्टी सेभेन पर्सेन्ट बचाउँछ तर हामीले फिफ्टी एसपिएफको लगायो भने नाइन्टी एट पर्सेन्ट बचाउँछ र त्यसको प्राइस डिफरेन्स हेऱ्यो भने दुई तिन सयको फरक मात्रै फरक हुन्छ है तर कसैले एफोर्ड गर्न सक्दैन भने एटलिस्ट नाइन्टी सेभेन पर्सेन्ट बचाउनलाई थर्टीको लगाउन सक्यो तर कसैको छाला एकदम डढ्ने खालको छ चाया पोतोको समस्या छ पिगमेन्टेसनको प्रब्लम छ घामको एलर्जी हुने खालको मान्छे छ र एफोर्ड गर्न सक्छ र उसले अलिकति बढी एफोर्ड गर्न चाहन्छ भने फिफ्टी एसपिएफको लगाउन सक्यो त्यो बाहेक अब जेल बेस क्रिम बेस चाहिँ ओइली स्किनले जेल बेस लगाउने ड्राई स्किनले या नर्मल स्किनले क्रिम बेस लगाउने त्यो कुरा आउँछ अर्को फिजिकल र केमिकल सनस्क्रिनको कुरा आउँछ होइन okay. त्यसपछि तपाईँको अघि मैले युबिबी र युबिएको कुरा गरेँ युबिएले hmm. एजिङ प्रोसेस क्यान्सरहरू रह गराउन पनि सक्छ होइन त कति सनस्क्रिनमा युबिबी मात्र लेखेको हुन्छ युबिएको कुरा गरेको हुँदैन त सनस्क्रिन किन्दाखेरि सन्स्क्रिन यस्तो ब्रड स्पेक्ट्रम सन्स्क्रिन किन्नु पऱ्यो जसले युबिबी सँगसँगै त्यसमा पिए प्लस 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 भनेर लेखेको हुन्छ पिए थ्री प्लस या फोर प्लसको सनस्क्रिन लगायो भने त्यसले युबिए र युबिबी दुइटै रेडिएसनबाट बचाउँछ त्यही भएर छाला कालो हुनेबाट पनि बस्न सकियो क्यान्सर हुनबाट पनि केही हदसम्म बचाउन सक्यो त्यो भएको हुनाले गर्मी सिजनमा होस् या जाडो होस् घरभित्र होस् घर बाहिर होस् तपाईँले बाह्रै महिनामा सधैँ दिनको पटक सन्स्क्रिन लाउन जरुरी छ किनभने चाहिँ एकचोटि लगाएको सन्स्क्रिनले दुई साढे दुई घन्टाभन्दा बढी काम गर्दैन okay. र हाम्रो छाला जलाउने भनेको एघार बजीदेखि चार बजेको घामले चाहिँ एकदम पिक जलाउँछ है त्यो बिहान अफिस निस्किनु अगाडि सन्स्क्रिन लगाएर जाने फेरि दुई अढाई घन्टा पछि फेरि त्यसैको माथि थप्ने फेरि त्यसरी दिनमा तिनचोटि लगायो भने होल डे कभरेज हुन्छ त्यो भएपछि छाउरी बस्न सकियो छायाँ पोतोबाट बस्न सकियो क्यान्सरबाट बच्न सकियो होइन छिटो बुढो हुने प्रोसेसहरू जुन हुन्छ त्यो बाहेक मखियाहरू कोठीहरूको साइज बढ्ने यिनीहरू सब चिजबाट बच्न सकिन्छ ओके हामी कार्यक्रमको अन्तिम चरणमा छौँ यो अत्यन्तै महत्त्वपूर्ण कुराकानी भयो तर लास्टमा चाहिँ अन्तिममा आफ्नो छालाको केयर गर्न चाहने या त केयर गर्ने सबैलाई चाहिँ खानपानमा चाहिँ के सुझाव दिन चाहनुहुन्छ के कस्ता कुराहरू खाँदाखेरि चाहिँ छालालाई बचाइ राख्न सकेको पुग्छ केयरमा खानपान मात्र भनेर हुँदैन केयरमा सबै कुरा इन्क्लुड हुन्छ जस्तै एबिसी uh, या वान टू थ्री भन्दाखेरि केयरमा चाहिँ बेसिक रुटिन फलो गर्नुपर्छ फेस फेसवास सनस्क्रिन मोइस्चराइजर है दिनको दुईचोटि फेसवास गर्ने राति सुत्नु अगाडि र बिहान उठिसकेपछि वास गर्ने है आफ्नो स्किनको टाइप अनुसारले या आफ्नो छाला रोग विशेषज्ञले जुन सल्लाह दिनुहुन्छ त्यो अनुसारले दिनमा दुईचोटि फेस वास गर्न जरुरी छ वास गरिसकेपछि छालालाई पोषण पनि त चाहियो पोषण मोइस्चर चाहियो त्यो चाहिँ मोइस्चराइजरले दिन्छ चा। र युजली हामीले मोइस्चराइजर राति लाउनु होला भन्छौँ किनकि राति सुतेको बेला जुन हाम्रो होल डे घामले काम गर्दाखेरि स्किन ड्यामेज भएको हुन्छ सुतेको बेला हाम्रो कोसिकाहरू हिलिङ प्रोसेसमा जान्छ त्यो भएर राति मोइस्चराइजर या रिपेयर क्रिम या सेरमहरू लगाएर सुत्यो भने छाला राम्रो हुन्छ त्यसपछि सन्स्क्रिन त अघि हामीले कुरा गरेर दिनको तिनपटक कम्पलसरी लाउनु पर्छ यो चाहिँ रुटिन केयरमा पऱ्यो त्यो बाहेक चाहिँ अब निन्द्रा पुऱ्याउने पानीको मात्रा पुऱ्याउने घामबाट बस्ने होइन त्यसपछि खानपिन मिलाउने खानपिनमा सकेसम्म फलफुल सागसब्जीहरू जसमा म भिटामिन्सहरू एन्टि अक्सिडेन्टहरू भिटामिन ए बिसिई यिनीहरू हुन्छ त्यो खाने त्यसले छालालाई हिलिङ गराउँछ खोलाजोन सेन्थेसिसहरू गराउँछ चाउरीपनाबाट बचाउँछ होइन छालालाई राम्रो बनाउँछ सो यो सबै चिजहरू मिलायो स्ट्रेसलाई पनि घटाउन जरुरी छ हामी काम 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 भनेर स्ट्रेस धेरै लिन्छौँ तर हामीले आफ्नो बडीको लागि आफ्नो छालाको लागि चाहिँ स्ट्रेसले गर्दा त्यसले हाम्रो शरीरलाई न नोक्सान गरेर आउँछ त्यो बाहेक जङ्क फुडहरू जति सकिन्छ कट अफ गर्न सकिन्छ घटाउन सकिन्छ स्मोकिङले पनि स्किनलाई धेरै ह्याम्पर गर्छ त्यसलाई कसरी हुन्छ रिड्युस गर्ने कि स्टप गर्ने ड्रिङ्किङ हेबिटहरूलाई रिड्युस गर्न सकिन्छ सस एज अ होल स्किनलाई राम्रो बनाउन खालि खानपिनले मात्र हुँदैन प्रोटेक्सन होइन केयर फेस फेसवास मोइस्चराइजर सनस्क्रिन सन प्रोटेक्सन अनि त्यसपछि सही तरिकाले समस्या छ भने त्यसको उपचार गलत खालको क्रिमहरू बाहिर पाउने सेरोइड मिक्स क्रिमहरू लगाएर चायापोदोमा सबैले छाला फालेर रा आइरहेको हुन्छ होइन त्यसलाई रिपेयर गर्न झन् गाह्रो हुन्छ त्यो भएर समयमै समस्या छ भने आफ्नो रुटिन केयर त फलो गर्ने र छाला रोग विशेषज्ञलाई भेटेर सल्लाह लिँदाखेरि राम्रो हुन्छ हजुर धन्यवाद यहाँलाई अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी भयो समय मिलाइदिनु भयो वा धन्यवाद यहाँलाई हस् थ्याङ्क यू हजुर आज हामी कुराकानी गऱ्यौँ छाला रोग विशेषज्ञ डक्टर अभिषेक अर्जेलसँग आजको कुराकानी अत्यन्तै महत्त्वपूर्ण थियो लुम्बिनी प्रदेश सरकार स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिबी कोहलपुरको संयुक्त प्रस्तुती कार्यक्रम हेल्थ डेस्कको आजको समय सकिएको छ अर्को साथ सा पुनः अर्को विषयमा कुराकानी गर्नका लागि हामी उपस्थित हुने नै छौँ त्यति चाहिँ लागि बिदा दिनुहोस् नमस्कार कुरा नाका व्यवस्थापन हो किन भन्दाखेरि भारतमा बढ्दै गयो भने यहाँ पनि बढ्ने सम्भावना रहन्छ त्यो हिसाबले हामीले नेपालमा थप सजगता त्यहाँ चाहिँ जनस्वास्थ्यका मापदण्डहरू अप्नाउने मास्कहरूको वितरण गर्ने अवेरनेसको प्रोग्रामहरू गर्ने र एन्टिजेन प्रविधिबाट जाँच गर्ने यो काम गरेका छौँ भनेपछि अर्को चाहिँ अब ठुल्ठुला मलहरूमा अन्य यातायातका यातायात धेरै हुने ठाउँहरूमा बस लगायतका ठाउँहरूमा अलिकति अवेरनेसको प्रोग्राम र मास्क लगाएको फेरि पनि सुनिश्चितता गर्नुपर्ने भएको छ त्यो काम चाहिँ गरेका यसरी हेर्दाखेरि अब नबिग्रियोस् र केही भएको खण्डमा हाम्रो अस्पतालहरू हामी लुम्बिनी प्रदेश सरकार स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय र एनटिभी कोहलपुरको जनहितमा जारी सन्देश